जनताको सवाल जनसवाल जनताले उठाएका आवाजहरू जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महार्जुनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन आज हामीले नेपालका आदिवासी जनजातिहरूमध्ये लिम्बू सभ्यता किराँत सभ्यतासँग जोडिएको प्रसङ्ग हामी लिएर आउँदैछौँ यो सभ्यतासँग जोडिएको लिम्बूहरूले अहिले भनिरहेको उनीहरूले आवाज उठाइरहेको एउटा पक्ष भनेको तत्कालीन अवस्थामा पृथ्वीनारायण शाह र रा लिम्बुवानका राजा तत्कालीन राजा राजाबिच सहमति भएको र सहमति भइसकेपछि यो अहिलेको भौगोलिक नयाँ नेपाल यो ढङ्गको निर्माण भएको नोक्सानकन गएको लगायतका कुरा अवश्य पनि छन् तत्कालीन अवस्थामा पृथ्वीनारायण शाहले लिम्बु आदिवासीहरूका राजा हिलियाङसँग सम्झौता गरेको र हिलियाङ दरबार पनि अहिले रहेको हिलियाङ दरबारको उत्खण्डन भइरहेको प्रसङ्ग र तत्कालीन अवस्थामा यो सम्झौता गरेका विविध पक्षको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि हिलियाङको विषयमा दरबारको विषयमा अध्ययन गरिराख्नुभएका र इतिहासविद पनि हुनुहुन्छ र किराँत सभ्यतासँग जोडिएको मुन्डुमका चाहिँ बिद पनि हुनुहुन्छ साथसाथै हिल्याङ दरबारको पुनर्निर्माणको लागि जुन बनाइएको समितिका संस्थापक अध्यक्ष तथा कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ उहाँ हुनुहुन्छ हर्कबहादुर यौहाङ लिम्बु उहाँसँग कुराकानी गरौँ हर्कबहादुरजी नमस्कार जो जुलप्पा सेवा हो नमस्ते सेवार अहिले हामी कुरा गर्दैछौँ यो तत्कालीन अवस्थामा पृथ्वीनारायण शाह र लिम्बुवानका राजा एक ढङ्गको सहमति भएको अर्थात् चाहिँ एकता भएको र दुवै पक्षले जित्न नसकेपछि मिलेको एकता भएको र दुवैले दुवैको अस्तित्व स्वीकार गरेको तत्कालीन अवस्थाको थियो त्यही कारणले अहिलेसम्म पनि लिम्बुवान क्षेत्रको लिम्बुहरूले चाहिँ एउटा चाहिँ प्रदेशको आफ्नो माग गरिरहेको पहिचानको कुरा उठाइरहेको यो वर्तमान परिस्थिति लामो समयदेखि चल्दै आइरहेको यो समयमा पछिल्लो समयमा जुनसँग चाहिँ पृथनाय शाहले एकता गरेको थियो सम्झौता गरेको थियो त्यो हिलियाङ हो हिलियाङ व्यक्तित्व उहाँकै नाममा दरबार रहेको अहिले अवस्थामा जुन पाँच थरमा उत्खनडन भइरहेको छ त्यसको कार्यकारी अध्यक्ष पनि तपाईँ हुनुहुन्छ अहिले काम गरिराख्नु भएको छ यो सबभन्दा पहिला <coughs> दरबारको विषयमा बताइदिनुहोस् न हिलियाङ दरबार भनेको के हो तत्कालीन अवस्थामा त्यहाँ दरबार थियो कुन ठाउँ हो कहाँ छ के भएको हो यो अहिले पछिल्लो समयमा भएका काम कारवाहीको विषयमा सबभन्दा पहिला बताइदिनुहोस् न धन्यवाद हिलियाङ दरबार प्रदेश नम्बर एकको पाँचतर जिल्लाको हिलियाङ गाउँपालिका भने उहाँकै स्मृतिमा हामीले गाउँपालिका पनि बनाएको छौँ त्यो हिल्याङ गाउँपालिकाको वाडा नम्बर चार स्थित करिब करिब बाह्र चौध सय रोपनीमा फैलिएको एउटा डाँडा दरबार छ जुन त्यो दरबार तत्कालीन इतिहासले कोट्याएर हेर्ने हो भने बुझेर हेर्ने हो भने सुनेर भन्ने हो भने बडो दुःखदाग्लो छ एकातिर र अर्कोतिर ऐतिहासिक छ ती विषयवस्तुको सवालमा म त्यो दरबारको अथवा हिलियाङको काम कारवाही के कसो हो त भनेर एउटा हिलियाङ फाउन्डेसन दर्ता गरेर त्यसको संस्थापक र अहिलेको कार्यकारी अध्यक्षको नाताले कुनै पनि इतिहास भनेको त्यो व्यक्ति त्यो परिवार त्यो समाज र राष्ट्रको एउटा सम्पत्ति हो त्यो सम्पत्तिलाई राज्यले नस्लिया बातलाई आधार मानेर होइन सबै जातिपाती धर्मलिङ्ग समुदाय सबै सबैको चाहिँ आफ्नो तत्त्व हुनको लागि राज्यले हेर्नुपर्छ भने मान्यता र सिद्धान्तभित्रको म पनि एउटा परे जसको कारणले गर्दा हामीले एउटा हिल्याङ फाउन्डेसन दर्ता गरेर र अफ्तारमा दुई सय पचास वर्षको अन्तरालमा हामी काम गर्दैछौँ जुन हिल्याङ फाउन्डेसन मार्फत हामीले चाहिँ करिब uh, करिब तपाईँको लाखको ट्रान्जेक्सन न त अहिले करोडको ट्रान्जेक्सनमा नेपाल सरकारसँग हामी मुद्दा लडेर मागेर पहिचानको सवालमा सहस्तिवको सवालमा कारण प्रमाणसहित हामी प्रस्तुत भएर त्यो लेभलमा अहिले हामी काम गर्दैछौँ मलाई लाग्छ यो बोल्दा जति सजिलो हुन्छ काम गर्न त्यति नै अप्ठ्यारो पनि छ तर त्यो अप्ठ्यारो चिजहरू प्रतिकोलाई चिर्दै हामी गर ले हामी ले काम गर्दैछौँ जुन अहिले वर्तमानमा हामीले काम गरिराखेको काम आउँदा सन्ततिले चाहिँ एउटा शिरोद्धार गरोस् छाती खोलेर गएर समाज र रा, गएर राष्ट्र बिचमा चाहिँ म यस्तो हुँ हामी यस्तो हुँ हाम्रो नेपाल यस्तो हो हाम्रो जनजाति बन इन्डिजिनियस पपुलेसनको चाहिँ भनौँ नेपालको यो जो अहिले अवस्थामा छ र तत्कालीन हाम्रा पुर्खाहरूले पनि यस्तो कामहरू चाहिँ गरेका रहेछन् भनेर रह एउटा गर्वका साथ छाती फुलाएर अरू इतरका समाजसँग चाहिँ कारण प्रमाहित डिबेट गर्न सकुन् भन्ने एउटा आधारशिला बनोस् भनेर हामी अहिले दुःख गरेर हामी काम गर्दैछौँ यो दरबारको कुरा छ नि तपाईँले जुन चाहिँ भूगोलको कुरा गर्नुभयो यो पाँच थरमा रहेको त्यो भूगोलमा चाहिँ अहिले उत्खनडन भएर निर्माण काम भइरहेको छ के के भइरहेको छ त्यहाँ चाहिँ उत्खण्डन चाहिँ तपाईँको गर्दाखेरि साँच्चै दरबार भेटिएको हो कि होइन तपाईँको भनाइ र सुन्दै आइरहेको आधारमा अहिले काम भइरहेको हो कि यो कुरा पनि बताइदिनुहोस् न यसमा अहिलेलाई म मा यति मात्रै भन्छु हामी टिभी स्क्रिनको अगाडि बसेर आदर्शका गफहरूलाई प्रमाणित गर्नका लागि यो टिभीमा एउटा कार्यकारी अध्यक्ष बोलेको कुरो हो कि होइन भनेर तपाईँ तमाम जनताहरूले त्यो ठाउँमा एकचोटि पुगिदिनुहोस् र यो बोलेको कुरो र उता गरेको काम म्याचिङ खान्छ कि खाँदैन पहिलो सवाल दोस्रो व्यक्ति जति नै सबल र सम्पन्न भए पनि उसको पहिचान र इतिहास छैन भने अरू समाजको अगाडि एकपटक मात्र होइन पटक पटक जिउँदै सहिद भएर रा मरिरहनु पर्छ जसको कारणले गर्दा पहिचान भन्ने शब्द स अस्तित्व भन्ने शब्द र चिनारीको परिचय भनेको यस्तो अमूल्य अचोकको एउटा अफिम हो जहाँ त्यो चिजलाई हामीले सदैव शिरोधार गरेर रा राख्नुपर्छ अनि मात्र हामी जिउँदो भएर बाँच्न सक्छौँ जसको कारणले गर्दा अहिले हाम्रो फाउन्डेसन टिमले मलाई लाग्छ अन्यथा अर्थ लागेन भने कुनै पनि तपाईँको जातीय संस्थाहरूले भन्दा पनि ठुलो ठुलो कामहरू गरेर देखाएको छ जस्तो मलाई लाग्छ किनकि हाम्रो जातीय संस्थाहरू चाहिँ तपाईँको च्याउसरी दर्ता गरेर अवेरनेस कार्यक्रम गरेर अब अवानेस कार्यक्रमको धेरै अर्थ र परिभाषा त लाग्न सक्छ तर हामी थ्योरिकली आदर्शका अड्नेस कार्यक्रम गरेर हाम्रो पहिचानको सरल र सहस्त्वको बारेमा चाहिँ त्यति सम्बोधन हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन यदि मलाई व्यक्तिगत सोध्नुहुन्छ भने जसको कारणले मैले भन्न खोजेको प्रसङ्ग के हो भने हामी काम गर्दा वी ह्याभ गोइङ टु राइजिङ एन्ड फलोइङ अर थ्योरी एन्ड प्र्याक्टिकल वु हेभ गोइङ टु च्याक एन्ड you युनो आफ्टर देन यु ह्याभ आउटपुट अदरवाइज नथिङ बट ड्याट इस्युज मलाई चाहिँ यस्तो लाग्छ भनेको अब मतलब चाहिँ के हो भने हामीले बोल्नुभन्दा पनि धेरै काम गरेर देखाउनु पर्छ सबै जातीय सङ्घ मैले आक्षेप लगाउन खोजेको पनि होइन बिल्कुल होइन त्यो अर्थ र परिभाषा तपाईँहरूलाई नलगिदिनुहोस् तर कतिपय हाम्रो जनजाति छात्र सङ्गठनहरू कता कता मलाई त के लाग्छ भने एउटा तपाईँको चाहिँ कुनै जाति पार्टीको चाहिँ धर्म तपाईँको चाहिँ एउटा भातृ सङ्गठन जस्तोहरू कता कता मलाई चाहिँ फिल हुन्छ किनभने यत्रो वर्ष मैले यो जुन मैले यो एउटा इतिहास खोज अनुसन्धानमा लाग्दा विभिन्न हाम्रो जातीय सङ्घ संस्थाहरूसँग पनि सहमान र सहकार्य गर्नको लागि मैले उहाँहरूसँग चाहिँ ढोका ढकढक्याएर धेरै बढ्न डिस्कसनहरू पनि गरेको छु तर हुन्छ भने काम नहुने कमसे कम म कम यो लेभलमा यसरी काम गर्दैछु तपाईँहरू ब्याकबुण त भनिदिनुहोस् न हातमा हात साथमा साथ, साथ काँधमा काँधसम्म चाहिँ तपाईँहरूले चाहिँ आइमा चाहिँ गरिदिनुहोस् म कुन ठाउँमा गएर कहाँ के गर्नुपर्छ त्यो कुरो चाहिँ हुन्छ र कमसेकम सिङ्गो हिँड्नु एक्लै फस्नु न र समूहमा फस्नु फरक चिज हो तपाईँको हिलियाङ दरबारको बताइदिनुहोस् न तपाईँले गरिरहेको अहिले के छ हजुर अलिकता त पृष्ठभूमि कस्तै आउँदैछु त्यही ठाउँमा आउँदैछु अब सुन्नुहोस् कि यहाँले अब हामीले दुई हजार सत्तरी सालमा चाहिँ नेपाल सरकार पुनतत्व विभाग केन्द्रलाई त्यतिखेर भेष राई त्यहाँको जिएम हुनुहुन्थ्यो उहाँको टिम र फाउन्डेसन टिम अथवा फाउन्डेसन टिम को पहलमा हामीले पहल गरेपछि पुरातत्व विभाग नेपाल सरकार पुरातत्व विभाग केन्द्रलाई लिएर हामीले दुई हजार सत्तरी सालमा उत्खनन गऱ्यौँ उत्खनन गरिसकेपछि प्रचारबाजी भयो प्रचारबाजी भइसकेपछि संसारमा कुना कप्चामा लुकेर बसेका हाम्रो पहिचानवादी हाम्रा सबै भनौँ हाम्रा समर्थकहरूले चाहिँ थाहा पाए र साथ र सहयोग पनि दिन थाले जसको कारणले गर्दा चाहिँ हामीले जति पनि गर्न खोजेका कुराहरू चाहिँ उहाँहरू सबैले म यो टिभी मार्फत नै सेयर गर्न चाहन्छु किनभने यदि उहाँहरूले चाहिँ सात्र सहयोग नदिएको भए र नेपाल सरकारले पनि पछिल्लो अवस्थामा करिब करिब पछिल्लो अवस्था भन्नाले दुई सय पचास वर्षको अन्तरालमा हिलियम फाउन्डेसनले एउटा समग्र लिम्बन किराँतीहरूको पहिचान स अस्तित्व सभ्यता संस्कार संस्कृति सबै चिजलाई चाहिँ तपाईँको चाहिँ अन्तर्गत कुलाएर एउटा ट्र्याक बनाएर अगाडि बढाइरहेको अवस्था अब हिल्याङ दरबारमा अहिले सम्रचारण के चाता? के भन्दैछ त भन्ने लाग्यो के पहिला चाहिँ उत्खनन गर्दाखेरि के आयो त्यहाँ दरबारी छ भन्ने आधार के प्रमाणित भयो न त्यो उत्खनन गर्दाको सवाल भन्दा पनि के त्यहाँ उत्थान गर्दा निस्कियो अथवा के पाइयो वा प्रमाण के हो भन्ने भन्दा पनि हिजोअस्ति भर्खरै जस्तो लाग्छ दुई हजार तपाईँको बाहुन सालसम्म चाहिँ करिब करिब तपाईँको एकतलाको चाहिँ अवशेषहरू छँदै थियो त्यो क्षेत्रमा दुई हजार छप्पन्न सालसम्म है दुई हजार छप्पन्न सालपछि त्यो कसरी चाहिँ मतलब त्यो दरबार भत्कियो भन्ने सवाल भनेको नेपालको विशेष परिस्थितिले नेपाल सरकारका नेतृत्वकर्ताले सायद मलाई लाग्छ नेतृत्वकर्तामा पनि भागभन्डा नमिलेको हुनाले त्यो बिचमै भागभन्डाको अङ्सियारी खोज्नेहरूले विद्रोह गरे भनेको मतलब माओवादीको जन्म त अलि अगाडि नै भएको हो तर पश्चिमबाट त्यो माहौल चाहिँ बिस्तारै बिस्तारै पूर्वतिर करिब करिब तपाईँको चाहिँ बाहन्न छपन्न साठीको पेरिफेरोमा चाहिँ पूर्वतिर पनि पुगेको थियो त्यो माओवादी आन्दोलन अथवा विद्रोह वा जे शब्दले बुझौँ हामी होइन हो त्यो माओवादी दण्डकालमा त्यो दरबारको जुन तपाईँको लगभग एकतालाको अवशेषहरू थियो त्यो भत्काइयो त्यहाँ सजाएर राखेको हात्यातहरू हरायो होइन म त्यतिखेर संस्था दर्ता बिना नै व्यक्तिगत सजाइराखिएको हात हतियार भन्दाखेरि त्यो लिम्बुवान राजा अर्थात् हिल्याङ हिल्या, राजाले प्रयोग गरेका हतियारहरू पहिला थियो किनभने त्यहाँ हतियार त्यसरी कसरी जङ्गलको बिचमा चाहिँ त्यो त्यहाँ राख्यो भने सवाल पनि आउन सक्छ तर त्यहाँ एउटा तपाईँको युमा सामाङ माग युग नभने यता नेपाली भाषामा चाहिँ कालिका मन्दिर भनेर भनिन्छ त्यहाँको हात हतियार अथवा त्यहाँको पूजाआजा गरेर चढाएको पैसा वा त्यो जङ्गलभित्र चाहिँ कसैले पनि त्यो पूजाआजा नगरिकन कसैले घाँस दाउरा गऱ्यो काठपात चाहिँ तपाईँको चोरी निकासी गऱ्यो भने पनि करिब करिब त्यो तपाईँको दरबारको एरियाको चारै पाटामा चाहिँ तपाईँले अनएक्सपेट सोच्ने नसोचेको त्यो काम बिगार्ने मान्छेहरूको घर परिवारमा चाहिँ नजानदिँदो पाराले चाहिँ तपाईँको चाहिँ क्षति हुने अथवा गाउँ समूहबाटै त्यो खालको चाहिँ अलि नेगेटिभ इन्सिपबाट काम गर्नेहरूलाई त्यो उनीहरूलाई चाहिँ नजानदिँदो पाराले एउटा सजाय स्वरूप जस्तो असिना पानी एकैछिनमा पर्ने जस्तो बाली नाली नष्ट गरिदिने अथवा वा मान्छे नै मा, एक्सिडेन्ट हुने त्यहाँ सोच्ने नसोचेको रोग लाग्ने त्यो अब बुढापाकाले जनश्रुतिको रूपमा भन्दै आएको चिजलाई पनि अहिलेसम्म पनि त्यो ठाउँमा अलिकता त्यो हिल्याङ दरबारको अथवा त्यो मन्दिरको एरियामा पुगेर अलि भनौँ स्पेसली तपाईँको अलि रफली बोल्ने अलि डोमिनेट शब्द प्रयोग गर्ने त्यस्ता मान्छेहरूको चाहिँ कहाँ कता अहिले पनि हुन त सङ्घ मात्र पनि हुनसक्छ कि तर अहिलेसम्म मेरो यो प सोह्र सत्र वर्षको अनुभवमा त्यहाँ बुढापाको भनाइ र घटनाक्रमले पनि त्यो कुराहरू देखाएको छ यसको मतलब के हो मैले प्रसङ्ग जोड्न चाहेको त्यो मन्दिरभित्र अथवा त्यो दरबारभित्र राखेको हात हतियार दुई हजार छप्पन्न सालभन्दा अगाडि चाहिँ यथास्थानमै थियो र त्योभन्दा अगाडि त्यहाँ नेपाल सरकारको एउटा सेल्टिभ पनि थियो किनभने दुई हजार अठार सय एकतिसमा सम्झौता भएपछि एउटा तपाईँको सृजनगढ भने चाहिँ त्यही हिल्याङ दरबार अथवा हिल्याङ राजाको वा लिम्बनसँग सम्झौता भएपछिको एउटा श्रीजन सिरिङजङगढ भन्ने चाहिँ अहिले पनि आर्मीको एउटा ऊ चाहिँ छ तर पछिबाट चाहिँ पञ्चायतले विविस्ता किपटहरू अब विभिन्न यो कुराहरू चाहिँ किस्ताबन्दीमा चाहिँ नामेट गर्दै गयो गर र त्यो त्यहाँ पनि तपाईँको चाहिँ सेक्युरिटी बस्न छोडिसकेको अवस्थाहरू थियो अब सिक्युरिटीहरू त्यहाँ बस्न छोड्दा पनि त्यहाँ त्यहाँको सामग्री हात हतियारहरू चाहिँ नहराउनुको कारण भनेको त्यो एउटा अदृश्य शक्तिको कारण पनि हुनसक्छ मेरो चाहिँ बुझाइमा हामी जति नै आधुनिक कुरो गरे पनि जति भौतिकवादको बा, कुरो गरे पनि अध्यात्म पनि शिरोदार गरेर जानु र लानुपर्छ भन्ने म पनि त्यो उसमा चाहिँ विश्वास गर्छु अब रह्यो तपाईँको दुई हजार छप्पन्न सालपछि चाहिँ तपाईँको जुन माओवादी दण्डकालमा त्यहाँ धेरै हतियारहरू हराएको छ त्यो बेलासम्म चाहिँ एक तल्लाको संरचना नै थियो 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 संरचना त्यसपछि भत्काइयो अब भत्कियो वा भत्काइयो वा के भयो त्यो च्याप्टरलाई एकछिनलाई क्लोज गरिदिउँ र अब उत्खननको क्रममा चाहिँ तपाईँको चाहिँ त्यो हामीले करिब करिब छब्बिस सत्ताइस दिन त्यहाँ पुरातत्व विभागका टिमसँग हामी बस्यौँ बसेर त्यहाँ उत्खनन गऱ्यौँ उत्खनन भनेको अरू जस्तो खनेर चाहिँ बाङबुङ पुर्ताल गर्ने होइन त्यो त एकदम संवेदनशील हुन्छ के के नयाँ चिजहरू प्रातत्विक वस्तुहरू निस्कन्छ भनेर चाहिँ एकदम संवेदनशील तरिकाले चाहिँ त्यो आर्टिक्चर त्यो तपाईँको पुरातत्व सम्बन्धी चाहिँ राम्रो ज्ञान भएको टिमसँग चाहिँ हामीले काम गऱ्यौँ अब दुई चार चाहिँ त्यहाँ तपाईँको चाहिँ पुरानो स्टाइलको चाहिँ एसएल बन्दुकहरूको अवशेषहरू भेटियो अनि पुरानो खालको त्यो जुन सिसाको गोलीहरूको अवशेष भेटियो सँगै अब त्यो तपाईँको चाहिँ ऊ बेलाका तपाईँको चाहिँ पुरातत्विक भनौँ लिम्बुवनका परम्परादेखि चलिआएका गोलीहरू पनि भेटियो अब त्यो जति भेटेको चिजहरू चाहिँ हामीले अहिले सुरक्षित राखेका छौँ अब यसलाई एउटा यसरी भन्दा चाहिँ प्रष्ट हुन्छ चा, गएको वर्षदेखि चाहिँ हामीले परदेश बाट सङ्ग्रहालय बनाउनको लागि त्यो सङ्ग्रहालय पनि लगभग त्यो त्यो एरिया त्यो अथवा प्रदेश नम्बर एक अथवा त्यो लिम्बन वा त्यो किराँत क्षेत्रमा बस्ने सबै जाति पार्टी धर्म लिङ्ग समुदाय सबै सबैको आफ्नो तत्त्व होस् भन्ने हिसाबले हामी सङ्ग्रहालयको कन्सेप्ट अगाडि सारेका छौँ अहिले सङ्ग्रहालय पनि पुनःत पुर्तत्त्त्वको एउटा डिजाइनमा प्रदेश सरकारले पोहोरको साल चाहिँ एक करोड दिएको थियो यसपालि एक करोड तिस लाख दिया छ त्यसले अहिले हामी चाहिँ हिल्याङ सङ्ग्रहालय बनाउँदैछौँ अब त्यो सङ्ग्रहालय चाहिँ कम्प्लिट बिल्डिङ भइसकेपछि त्यो एरिया बनाउ लिम्बन क्षेत्रभित्रका किरा क्षेत्रभित्रका प्रदेश नम्बर एक क्षेत्रभित्रका सबै प्रत्येक हात हतियारहरू एन्टिक गुड्सहरू चाहिँ तपाईँ त्यहाँ डिस्प्ले गरेर रा, हामी राख्नेछौँ त्यो हाम्रो गुरु योजनामै पर्या छ जसको कारणले गर्दा मलाई लाग्छ पूर्व अञ्चलको अहिलेसम्म नेपाल सरकार केन्द्रले सम्बोधन गरेर एउटा भलुममा बजेट दिएको एउटा दरबार छ भने हिल्याङ दरबार मात्रै हुनसक्छ अहिलेसम्म अब योभन्दा पछि पनि अरू थुप्रै त्यस्ता ऐतिहासिक दरबारहरू हुनसक्छ तर यस्ता काम गर्नलाई तपाईँलाई के लाग्छ चा, मेरो चाहिँ बुझाइमा यस्तो काम गर्नलाई चिचिलो पापालो व्यक्तिगत स्वार्थ पारिवारिक स्वार्थभन्दा माथि उठेर मात्र हामी सफल हुन सक्छौँ अर्थात् महामूर्खहरूले मात्रै ऐतिहासिक र कालजै कामहरू गर्न सक्छ महाधुरहरूले त्यही जाति पार्टीका कुराहरूलाई चाहिँ एउटा आधार बनाएर स्लोगन नारा बनाएर जनता र देशको दिमाग भोटेर कमाउँछन् तर मामूर्खाहरूले चाहिँ ऐतिहासिक काल चाहिँ कामहरू समाउँछ चा। मेरो चाहिँ व्याख्या विशेष छ यो जुन चाहिँ हिलियाङ दरबारको कुरा गर्दाखेरि हिलियाङ व्यक्तित्व तत्कालीन अवस्थाको राजाको कुरा पनि आउने भयो त्योसँगै जोडिएको चाहिँ यो दरबार भयो दरबार उत्खनडनको कुरा अहिले एउटा चाहिँ सङ्ग्रहालय तपाईँहरूले निर्माण गर्दै हुनुहुन्छ अब यसमा अरू पनि भौतिक संरचनाहरू पनि निर्माण हुँदै जाने होला तपाईँले काम गर्नुहुन्छ यो अभियानमा तपाईँहरू हुनुहुन्छ योसँग जोडिएको अब हिलियाङको कुरा गर्दाखेरि तत्कालीन अवस्थामा पृथ्वीनारायण शाह र हिलियाङ तपाईँ लिम्बूको राजा र पृथ्वीनारायण शाह बिचको सम्झौता भएको भन्ने कुरा पनि छ यो के हो त्यो अभिलेखहरूदेखि लिएर त्यो कुरा के हो अनि चाहिँ पहिचानसँग त्यो बेलादेखि नै अहिले जोड्दै आइरहेको पहिचानको मुद्दाको आधार लिम्बुवानको त्यहाँबाट सुरु भएको भन्ने कुरा पनि आइरहेका छन् तपाईँ त इतिहासविद पनि हुनुहुन्छ हजुर तपाईँको इतिहास अध्ययन पनि गर्नुभएको छ त्यो विषयमा के छ तपाईँले के पत्ता लगाउनु भएको छ अरूलाई जानकारी गर्नुपर्ने के छ यो विषयमा बताइदिनुहोस् न तपाईँको हिलियाङ राजा भनेको तत्कालीन लिम्बुवनका अन्तिम राजा अर्थात् पृथ्वीनारायण शाहका समकालीन दुवै राजाले सत्रौँ पटकसम्म युद्ध लडेर पनि एक आपसमा हार्जित नभएपछि अन्तत्मा चाहिँ दुवै राजाले दूरदर्शी सम्झौता गरेर वर्तमान नेपालको नक्सा कोरिन सफल भएको एक दुई तत्कालीन समयमा लिम्बुवन क्षेत्रमा अथवा किराँत क्षेत्रमा धेरै राजा महाराजाहरू नभएका होइनन् थिए तर हिल्याङ नै कसरी चर्चित भयो त भन्ने सवाल पनि उठ्न सक्छ हिलियाङ त्यहाँ तत्कालीन समयका ज्यादै शक्तिशाली चर्चित हुनुका कारण र पृथ्वीन शाहसँगै सम्झौता गर्नुपर्ने कारणहरू भनेको हिलियाङ राजा लिम्बुवन क्षेत्रका सबै राजाहरूमध्ये सबैभन्दा शक्तिशाली हुनुको का कारण भनेको तत्कालीन समय राजनीतिक रणनीति र कुटनीतिका अस्त्र प्रयोग गर्ने हैसियतका राजा थिए दोस्रो थोर बहुत अलौकिक शक्ति भएको रा राज राजा पनि थिए तेस्रो ऊ शक्तिशाली हुनुको कारण भनेको तत्कालीन समयमा चाइना अथवा टिबेटसँग पनि दाउच सम्बन्ध थियो र सिक्किमसँग पनि थियो त्यति मात्र नभएर राज खानदानको हिसाबले हाङ हिल्याङ राजाको फुपू थुवामोमा यौ्याङ भनेको तत्कालीन सिक्किमका राजा नामाग्यले बिहे गरेर लगेको थियो जसको कारणले शाह अथवा गोर्खाली सेनासँग चाहिँ हिल्याङ राजाले युद्ध लड्दा सिक्किमबाट पनि साइन सहयोगहरू हात हत्याचारहरू विभिन्न तपाईँको सहयोगहरू आएकोले आफ्नो राज्य भूमिको लागि अन्तिमसम्म लडेको इतिहास भेटिन्छ त्यो बेलामा भूगोल सहमति के हो सम्झौता के हो दुईटा पक्ष दुईटा ठिक छ त तपाईँको चाहिँ कस्तो हो भने अब, अब सम्झौताको कुराहरू त कुनै पनि चिज धेरै युद्ध भइसकेपछि आपसमा समझदारी एउटा सम्झौता हुन्छ नभए हतपत सम्झौता हुँदैन त्यो सम्झौता भनेको लगभग अहिले लिम्बनसँग त्यो सम्झौता सुरक्षित छ है सँगै हाङ हिलियाङसँग गोर्खालीले सम्झौता गरेको परस्पर तत्कालीन हिलियाङ चाहिँ योङ्याङ थिए तर सबैको साझा राजा लिम्बनका राजा थिए र हाङ हिलियाङ को बारेमा र पृथ्वीन शाहको बारेमा कस्तो खालको सम्झौता भएको थियो भन्ने चाहिँ इतिहासविद पा नारायण सङ्ग्रहालय ज्यूले उहाँले पेजिथेसिसमा लेख्नु भएको छ अहिले ठुलो बुक छाप्नु भएको छ त्यसको पेज नम्बर मा पल्टाएर हेऱ्यो भने त्यो चार पाँच बुद्धमा सम्झौता गरेको उहाँले जस्ताको तस्तै उहाँले लेख्नु भएको छ त्यो लिम्बुवान र गोर्खालीहरूको औषधि सम्झौता भयो अथवा हिल्याङ राजा यङ्याङहरू र शाह राजाहरूको परसपत दाजुवेको सम्झौताहरू किन भएको थियो कसरी भएको थियो के कारणले भएको थियो त्यो चाहिँ तपाईँको प्राडा नारायण सङ्ग्रलाको पिएचडी बुकमा पढ्न पाइन्छ हेर्न पाइन्छ त्यसमा भएको सार कुरा बताइदिनुहोस् न के लेखेको छ भने यो सानो दुःखले आर्यको मुलुक होइन अहिले तपाईँको होलिङ बोडहरूमा जताततै अहिले त यो गणतन्त्र आइसक्यो त्यो होलिङ बड हटाएको छन् सानो दु खले आर्यको होइन भनेर पृथ्वीन शाहले जुन एउटा स्लोगन बोलेको थियो त्यसले पछिल्लो अवस्थामा हरेक सहरका कुना कब्जाहरूमा ती कुराहरू भेटिन्थ्यो त अहिले चाहिँ छैन हो त्यो शब्द त्यो स्लोगन चाहिँ तत्कालीन लिम्बुवनसँग सम्झौता गर्दा बोलेको शब्द हो त्यो सानो दुःखले आर्जेको मुलुक होइन त्यसैले लिम्बुवानलाई मेरा आउँदा सन्ततिले काहीँ कतैबाट पनि धोका नदिनु यदि लिम्बुवन मेरो भाइहरू अथवा यौयाङहरूलाई चाहिँ धोका दिएको खण्डमा मैले मानिआएको आकाश पताल तेत्तिस कोटी लगायत पशुप्रनाथले मेरो राजघाज भङ्ग गर पृथ्वी शाह भनेर आँसेर मान्छेमा एउटा सम्झौता भएको छ सँगै हिल्याङसँग सम्झौता गरेको त्यो पाँच बुदामा चाहिँ तपाईँको होङ राजाका सन्तानहरू परस मेरो पनि भाइ भतिजहरू हुन् हामीले दुःखले सम्झौता गरेकोले यसलाई दुवै पक्षले चाहिँ शिरोधार गर्दै जानु र लानु लिम्बुवन सेना र गोर्खाली सेनाले संयुक्त मिलेर सिक्किम सेनालाई विस्थापित गर्ने अथवा धावले गर्ने संयुक्त भएर खेदाउने होइन लड्ने होइन र स्थानीय अधिकार सहित तिरो भारो त्यहाँको जति पनि तपाईँको इन्कम स्रोतहरू हुन्छ नि ती कुराहरू सबै हिलियङका सन्तानले प्रयोग गर्न पाउने र लिम्बुन सेनाहरू चाहिँ केन्द्र सरकारले केही सहयोग र स्थानीय स्वरमा अथवा हिल्याङले नै सबै व्यवस्थापन गर्ने भनेर चाहिँ चार पचासमा चाहिँ सम्झौता भएको छ त्यो सम्झौता चाहिँ तपाईँको यो हाम्रो प्राण नारायण सङ्ग्रहालज्यूको पिएचडी थिसिस बुकको बाहुन्न पेजमा त्यही मात्रै पल्टाएर नै सर त्यहाँ लेख्यो यो जुन ढङ्गको सम्झौता भएको सम्झौताको हिसाबले भन्दाखेरि आ, टी क्षेत्रमा चाहिँ केन्द्र सरकार अर्थात् चाहिँ तत्कालीन राजा पृथ्वीनारायण शाहको सन्तान उनीहरूले चाहिँ हस्तक्षेप नगर्ने आशय हो अलिकति स्वायत्तताको कुरा हो आफैले त्यहाँ चाहिँ भोग चलन गर्ने राजस्व उठाउने लगायतका कामहरू बास भन्दाखेरि यो काम कहिलेसम्म भएको देखिन्छ इतिहास पल्टाएर हेर्दाखेरि यो चाहिँ हिलिहाङको विषयमा नि तपाईँ अध्ययन गर्नुभएको भन्दाखेरि कहिलेसम्म यो स्वायत्त अधिकारको रूपमा रहेको त्यसपछि के भयो यो हिलियाङ दरबार हिलियाङ राजासँग जोडिएका यो कुरा पनि बताइदिनुहोस् न अब हिलियाङ मात्रै जोडेर भन्दा पनि समग्र लिम्बुवान उसमै आउनुपर्छ पृथ्वीन शाहले जे जस्तो लिम्बुवानलाई सम्झौता गरेर अथवा हाङ हिलियाङ युङयाङसँग सम्झौता गरेर जति पनि भनौँ एउटा कबोल गरेका थियो नि वचनबद्धता जाहेर गरेका थियो नि तर उहाँकै सन्तानहरूले किस्ताबन्दीमा लिम्बनलाई चाहिँ विभिन्न आधारहरू प्रस्तुत गर्दै विभिन्न भाना बनाउँदै होइन तपाईँको चाहिँ किस्ताबन्दीमा लिम्बन अधिकारलाई चाहिँ कटौती अधिक गर्दै लगेको इतिहास त साँच्ची नै छ है जस्तो पृथ्वी शाहपछि तपाईँको बहादुर शाहको कुरो आउँछ रणबहादुर शाहको कुराहरू आउँछ राजेन्द्र लक्ष्मी देवी शाहको कुराहरू आउँछ है इगन तपाईँको हाङ हिलियाङ राजाको सन्ततिले तपाईँको चाहिँ पछि सम्झौता भइसकेपछि तपाईँको चाहिँ यो एउटा निशान भन्ने छ निशान दिने बेलामा रणबहादुर शाहले है लिम्बुवन अथवा बला हाङ हिलियाङका सन्तान तपाईँको बागदल र त्यो दुई त दाजुभाइलाई त यसरी तपाईँको चाहिँ तिरस्केत्र बहिष्कृत गरेर यति साह्रो तपाईँको पनिस्ट गरेर त्यो दिएको छु है अब जस्तो एउटै मात्र उदाहरण त्यो अब हामी एउटै दाजुभाइपछि लिम्बुवनमा तत्कालीन परम्परादेखि चलिआएको भालेपट्टि निशान होइन अनि गोर्खाबाट चाहिँ तपाईँको अहिले प्रत्येक दसैँमा चाहिँ तपाईँ गोर्खाबाट यहाँ अब उसमा ल्याउँछ नि त यहाँ काठमाडौँमा हनुमान ढोकामा हो त्यो चिजहरूलाई चाहिँ आफ्नो ढङ्गले चाहिँ भनौँ पहिचानमै खोलियोस् र सहुता पनि यसलाई चाहिँ अब नचाउँदै पूजाआजा गर्दै जाने र लाने भन्ने सम्झौताहरू भएको थियो तर पछिबाट चाहिँ तपाईँको चाहिँ अब पृथ्वीन शाहको त तपाईँको अठार सय साउन वाइसको त्यो तपाईँको सम्झौता भयो त्यही तपाईँको त्यही वर्षपछि चाहिँ तपाईँको उहाँको देवसन भयो देवसन पनि अहिलेसम्म इतिहासमा कुलेको छैन पृथ्वीन शाह कसरी मर्यो कसरी मारियो के कारणले मारियो होइन त्यो कुराहरू पनि इतिहासमा अहिलेसम्म गुमगाम छ क्या इतिहास बडो गजब छ कि इतिहास जहिले पनि जित्नेको लेखिन्छ भन्छ तर जितेको पनि लेखिँदो रहन्छ यहाँनिर मेरो चाहिँ बुझाइ होइन अब भनेको मतलब के हो भने कतिपय चिज चाहिँ तपाईँको सत्यताभित्र सम्झौता गरेको त्यसलाई उल्लङ्घन गर्यो भने उसको सन्तानले चाहिँ स्वाबेलै बिहोर्नु पर्छ कि मलाई लाग्छ अहिले रात दबारको हालत पनि त्यही लिम्बोन सम्झौतालाई चाहिँ सिरोध नगरेर हो कि अन्यथा अर्थ लागेन भने होइन तपाईँको भा, रणबहादुर शाहले त तपाईँको चाहिँ मोहन सिंह र बागदल भन्ने हिल्याङ्कका सन्तानहरूलाई तपाईँको त्यो भाले पोथी निशान दिने बेलामा त कति केसम्म गरेको छ तपाईँको अहिले पनि तपाईँको बुढापाकाहरू मर्या छन् कतिपय बुढाहरू होइन तपाईँको ठुलो खाँडकुँडोमा चाहिँ तपाईँको चाहिँ बल बल आगो बालेर त्यो त तपाईँको चाहिँ अनि तपाईँको चाहिँ त्यो पानी उमालेर होइन तपाईँ हात डुबाउनुलाई त्यो सिका निकाल् त्यो निकाल्न सक्छस् न तैँले चाहिँ तिमीहरूलाई चाहिँ मन पाउँछौ नत्र भने दिन्ना भनेर चाहिँ तपाईँको कति हदसम्मको तपाईँको पनिसमेन्ट हो त्यो तर मोहन सिंहको एउटा त्यो राजखानदानलाई चाहिँ तपाईँ उसको भाइ बागदल चाहिँ सेर भएर निस्क्यो म सक्छु भनेर चाहिँ तपाईँको लागेको भाँडोमा ल त्यो सिक्का तपाईँको पहिले यो सोरानाको त्यो छआना टक तपाईँको लिम्बानले चलाउने अथवा हिल्याङले चलाउने दसाना चाहिँ तपाईँको गोर्खालीले चलाउने त्यो दुइटाले फिर्सजना सोहना टक थियो त्यतिखेरको अवस्था अब त्यो सिक्का चाहिँ निकाल्न लगायो कति हदसम्मको तपाईँको चाहिँ अब थियो त तर मोहन सिंह यङयाङको चाहिँ तपाईँको राजखानदान तपाईँको उ गर्नको लागि उसको भाइ ज्यान आउति दिन तयार भएर चाहिँ त्यो उम्लिरहेको ठाउँमा चाहिँ तपाईँको चाहिँ सिक्का निकाल्यो अब निकालेर पनि देखायो त्यस पछाडि पनि अब हो कि होइन भनेर तपाईँको चाहिँ त्यो धानको भुसले चाहिँ त्यो तपाईँ सोरेको इतिहासहरू भेटिन्छ पा पनि कतिसम्म गरेका छन् शाह राजाहरूले तँ त अब हामी मात्रै मग त बोलेको होइन नि त तपाईँको अहिले बनाऊ लन्डनको लाइब्रेरीमा गएर त्यहाँदेखि तपाईँको चाहिँ त्यो लाइब्रेरीमा चाहिँ तपाईँको किराँती क्षेत्रको त लिम्बानसँग इतिहास साराजासँग कस्तो कस्तो खालको सम्झौताहरू भएको थियो त्यो कुरो त अहिले सुरक्षित छ नि त लन्डनको लाइब्रेरीमा म त किनभने के भन्छु भने विश्वको इन्डिजिनियस पब्लिकले चाहिँ तपाईँको चाहिँ तपाईँको चाहिँ डाक्टर हर्सनले चाहिँ तपाईँको चाहिँ हामीले त सदैव देउता मानेर राख्नुपर्छ यदि चा। उहाँले चाहिँ तपाईँको ओल्ड वर्ल्डको इन्डिनियस पिपलहरूको चाहिँ तपाईँको चाहिँ त्यो डकुमेन्ट्सहरू नगर्दिएको भए आज हामी के हुन्थ्यौँ के अवस्था हुन्थ्यो तर उहाँ मरेर जानुभयो सधैँ विश्वभरिका तपाईँको इन्डिनियस पिपल्सले चाहिँ उहाँलाई चाहिँ तपाईँ भगवान् मान्नुपर्छ मेरो व्यक्तिगत चाहिँ उहाँले त तपाईँ एउटा टिपोट गरेर एउटा पाण्डुलिपि त तयार पार छ अहिले त्यसलाई रिफ्रेन्स लिएर हामी बोल्नु त पाका छौँ नि त अब हाङ हिल्याङकै बारेमा पनि तपाईँको चाहिँ हर्सन पाण्डुलिपिको चाहिँ तपाईँको भलुम चौरासीको तपाईँको पृष्ठ एक सय बयालिसदेखि एक सय त्रिसठीसम्म खुलो भने हाङिल्याङको बारेमा सबै उल्लेख भएको छ हामी मात्रै यहाँ मा त तपाईँको चाहिँ मनगन्त्य त तपाईँ हामी त्यो हिरो बन्नलाई तपाईँको सेलिब्रिटी बन्नलाई भाइरल बन्नलाई हामीले बोलेको होइन हामी भन्ने एउटा इतिहासको विद्यार्थी भएको नाताले हामीले त वा हेभ ब्रफ हामीले त किनभने त्यो प्रमाणहरू त तपाईँको गिधिभरि विधिभरि जिउ भरि राखेर रा चाहिँ हामी बोल्नुपर्छ चा। आज यहाँ नस्ले बात लागू भएको छ यहाँ मनगन्त्य दुनियाँको कुराहरू गरेका छन् तर त्यो कुरो त तपाईँको हर्सनले मन डकुमेन्ट गरेर राखेको लन्डनको लाइब्रेरीमा गएर पल्टाएर हेर्न सकिन्छ पढ्न पाइन्छ फोटोकपी गरेर ल्याउन पाइन्छ अध्ययन गर्न यहाँका जति पनि अहिलेका आदरणीय जति पनि मन इतिहासविदहरू हुनुहुन्छ उहाँहरू सबले त्यही हर्सन पाण्डुलिपिलाई आधार मनाएर कलम चलाउनु भएको छ बोल्नु भएको छ राज्यबाट लाखौँ लाख तपाईँको चाहिँ भनौँ के भन्ने त्यसलाई दाल झो गरेर यहाँका हाम्रो ठुल्ठुला बौद्धिक इतिहास विज्ञहरू हुनुहुन्छ यो म ठोकेर भन्छु तपाईँको जनजातिको बारेमा चाहिँ तपाईँको बारेमा चाहिँ नेपाल सरकारको तपाईँको लगानीमा पढ्न गएका छन् यहाँका हाम्रा ठुला बडा इतिहास विज्ञहरू हिल्याङ दरबार हिल्याङको कुरामा हामी गरिरहँदाखेरि अब हिल्याङ दरबारको उत्खनन भयो तपाईँले चाहिँ पुनर्निर्माण भन्नु निर्माणको काम गरिराख्नु भएको छ सङ्ग्रहालय बनाइराख्नु भएको छ यो हिलियाङको चाहिँ मूर्तिको कुरा छ यो दरबार भयो भने किराँत सभ्यता किराँतको लागि अर्थात् लिम्बूको लागि के हुन्छ यो चाहिँ गर्वको लागि लायक विषय मात्रै बन्छ या के हुन्छ त्यो ठाउँमा चाहिँ उत्खण्डन गरेर पुरै चाहिँ तपाईँ निर्माण भयो भने के पाउन सकिन्छ त त्योबाट के पाइन्छ त्यो समुदायलाई भन्दाखेरि के भन्नुहुन्छ होइन यहाँले के हुन्छ के पाइन्छ भन्ने भन्नु भने हामीले त्यसरी जाने हुँदैन पाउनको लागि के हुन्छ भन्नको लागि गर्ने होइन तत्कालीन समयमा हामी कस्ता थियौँ अथवा हाम्रा पुर्खाहरू कस्ता थिए हामी कस्ता छौँ आउँदा जानेर कस्ता सोच्दा हुन् कुनै पनि विषयवस्तु भनेको हामीले व्याख्या र विश्लेषण गर्दै जाँदा गर्छु भन्नु र गरेर देखाउनु फरक चिज हो त्यो कुरा फरक भयो त्यसैले होइन त्यतै म म प्रसङ्गमा आउँछु यहाँको प्रसङ्गमै आउँछु एक युगमा एक महापुरुषको जन्म हुन्छ एक युगमा एक महापुरुषको जन्म हुन्छ जसले उसको कार्यकालमा जन्मिँदा पनि नाङ्गै जन्मेको मर्दाम नि नाङ्गै जाने उसलाई राम्ररी थाहा हुन्छ र म बाँचिन्छ मेरो समाज मेरो देश मेरो राज्य मेरो मुलुकको लागि फेरि राज्य देश र रा मुलुक पनि फरक चिज हुन् त्यहाँ हाम्रो क्याटोराइज हुन्छ जो एक युगमा एक महापुरुषको जन्म हुन्छ जन्मिँदा मधै जन्मेको मर्दा म मनाङ्गै जानुपर्छ बिचमा मैले बाँचिन्जेल अवसान हुनुभन्दा अगाडि यो यो व्याख्या भन्दा पनि अब तपाईँको हिल्याङ दरबार उत्खन्डन त्यहाँ निर्माण त्यसले गर्दाखेरि समुदायको लागि देशको लागि कसको लागि के हुन्छ भन्ने यो, okay, okay. यो कुरा ना, ना, यो कुराबाटै धारा होइन एकदम थोरै भएको कारणले यसले चाहिँ के पाउँछ के यो भयो भने के हुन्छ भन्ने कुरा त भन्नु पऱ्यो नि त त्यतै त मैले भने नि तपाईँको त किनभने अब हामीले के पाउँछु अथवा के पाउँछौँ के हुन्छ भन्दा पनि हामी सबैले के गर्दा चाहिँ हामी ज्याउँदो इतिहासलाई चाहिँ सिर्दा गरेर इतिहास इतिहासको चाहिँ तपाईँको अगाडि ल्याउनुहुन्छ तपाईँहरू बुझ्नुभएको कुनै अब जस्तो तपाईँको बाउ लङ्गडो छ अथवा मेरो बाउ अन्धा छ व्याख्या विश्लेषण भन्दा पनि तपाईँको यो हिलियाङ दरबार उत्खनडन गरेर त्यहाँ निर्माण गरेर के हुन्छ भन्ने सवालमा इतिहास तपाईँ अगाडि ल्याउनुहुन्छ सभ्यता ल्याउनुहुन्छ समुदायको लागि हुन्छ त्यो के हुन्छ भन्ने कुरा त तपाईँले बताउनु बोरी के को लागि हो ए ओके त्यो त मैले त्यही प्रसङ्ग चाहिँ धारावाहिकमा आउँछु मेरो त एउटा आउँछ म त विश्लेषण भएको नाताले अब त्यो बोल्दै जाँदा हुन त ट्र्याकभित्रै रहन्छु म अब सर्टकटमा भन्नुपर्दा चाहिँ तपाईँ हिल्याङ दरबार भनेको चाहिँ एउटा तत्कालीन लिम्बुवानको एउटा पहिचान संस्कार संस्कृति सभ्यतासँग जोडिएको हो जसको कारणले गर्दा त्यो चिज भनेको चाहिँ हिजो बाउ बाजेले के गर्यो अघि मैले होइन तपाईँको बाउ अन्धा भयो मेरो बाउ लङ्गडा भयो भन्दैमा बाउ आमाले हामीले धिकार्नु हुँदैन त्यो इतिहास हो कि भोलि हाम्रो सन्ततिले पनि त्यही भन्छ जसको कारणले गर्दा इतिहास जहिले पनि सिरोधार गरेर जानु लानुपर्छ जसको कारणले गर्दा हिल्याङ फाउन्डेसनको म अध्यक्ष भएको नाताले मेरो पुर्खा मात्र होइन हामी सबैको पुर्खा चाहिँ समय साप चाहिँ पुनःताचेकी भएर जानु र लानुपर्छ अब हिल्याङको प्रसङ्ग भनेको हिल्याङ भनेको त लगभग तपाईँको चाहिँ दुई सय पचास वर्षपछि यो पठ दस वर्षमा जति पनि विश्वभरि छरिएर बस्ने पब्लिकले सोच्ने नसोचेको आउटपुटहरू हामी दिँदै जाँदैछौँ अब अहिले सङ्ग्रहालय बन्दैछ चा, तपाईँको चाहिँ यसपालि नेपाल सरकारबाट केन्द्र सङ्घबाट चाहिँ हामीले पाँच करोड निकालेर चाहिँ त्यो अब दरबार पुनमा त्यसको डिपिआर भनेको चाहिँ आइई बन्दैछ अब अन्तिम लक्ष्य भनेको के हो भने इतिहास लाई जोडेर त्यो एउटा त एन्टिक बनाएर चाहिँ अन्ततत्वमा तपाईँको चाहिँ एउटा पूर्वाञ्चलको पनि एउटा सभ्य र भव्य एउटा पर्यटकीय स्थल बनाएर जाने लाने जहाँ त्यो हामीले तपाईँको चाहिँ एउटा पर्यटक स्थल बनाइसकेपछि पहिलो कुरो त त्यहाँ स्थानीयलाई स्वरोजगारको व्यवस्था हुन्छ इतिहास आफै जिउँदो पुनर्चाकी बनाउँछ तेस्रो राज्यलाई पनि त्यहाँबाट ठुलो सहयोगको भनौँ आर्थिक सहयोगहरू लाभहरू हुन्छ

तपाईँको चाहिँ मन अब मुधुम विद्यालयहरू खोल्दैछौँ होइन अब इभन हिलियाङको स्मृतिमा हामीले इलेभेन साइजको फुटबल ग्राउन्ड खनिसकेका छौँ अब एउटा ऐतिहासिक चान्चुन त पचास साठी लाख त हामी आ, गेट बनाउँदैछौँ अब अहिले त्यहाँ दुई किलोमिटर हामी पिच लाँदैछौँ होइन पूर्वाधारहरू त कति भन्यो अहिले पनि एक दिन टुरमा चाहिँ फ्यामिली टुर अथवा पिकनिक टुर गयो भने एक दिनभरि मजाले तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ भुल्ने बाध्य बनिसकेको छ आनन्दले अब त्यो गेट पनि जहाँ हाम्रो त्यो गेट बनिसकेपछि नि जो कोही हुन् बुझेर नबुझेर तपाईँको बाइक राखेर गाडी रोकेर एकछिेबार नै सेल्फी हानेर तपाईँको चाहिँ जाने वातावरण बनाउँदैछौँ त्यो गेट त्यो डिजाइनको बनाउँदैछौँ हामी अहिले अब हतार हुन्छ धेरै नभनौँ त्यो हाम्रो नाम नै हिल्याङ प्रवेशद्वार भनेको सेल्फी गेट हामी नाम दिँदैछौँ त्यो ढङ्गको तपाईँ तयारी गर्दै हुनु बास त्यो लगभग नाइन्टी नाइन्टी पर्सेन्ट त काम सम्पन्न भइसकेको छ होइन अब मुन्धम्मी कुराहरू पनि त्यहाँ सबै हामीले समेटेका छौँ त्यो गेटमा अब हामी, गेट हामी भ्युटरको कन्सेप्टहरू ल्याउँदैछौँ समग्र त्यहाँका सबै जातिपाटी धर्मलिङ्ग समुदायको सबैको आफ्नो तत्त्व सबै जिउन पाउने स्वतन्त्र ढङ्गले बाँच्न पाउने गरी खान पाउने सबै सबै वातावरण चाहिँ हामीले ग्रेड गरेर जानेर लाने हो तपाईँको यो काम चाहिँ अगाडि बढिरहेको छ अवश्य पनि पुरा हुने छ अब त्यहाँभित्र त बिचमा फेरि थोरै अब पुरातत्व हिसाबले त त्यो फेरि एउटा रिङ रोड बनाउँदैछौँ कि हामीले अब त्यो रिङ रोड चाहिँ कस्तो हो भने तत्कालीन गोर्खाली र लिम्बन सेना लडेर चाहिँ त्यो तपाईँको चाहिँ लिम्बनले चाहिँ तपाईँको चाहिँ लिबोङ हुन्छ लिम्बू भाषामा चाहिँ गुलेलीहरू हुन्छ धनिसहरू हुन्छ नि आँखा ताकी ताकीमा अहिले मिलुङ धरना पनि त्यहाँ यथा त्यही नजिकै पर्छ त्यो चित्रण पनि तपाईँ देखाउनुहुन्छ बास बास तपाईँ आइदिनु भयो यति धेरै कुरा दरबारको विषयमा तत्कालीन राजाको विषयमा सहमतिको विषयमा सम्झौताको विषयमा सभ्यताको विषयमा यति धेरै कुरा बताउनु भयो यसको लागि तपाईँलाई धन्यवाद नमस्कार ओके सेवाहरू नमस्ते सेवाहरू